हरे ओम अन्नात् परिसृतो रसं ब्रह्मणा व्यपिबच्छत्रं पयः सोमं प्रजापतिः रतेन सत्यमिन्द्रियं विपानगो शुक्रमन्दस इन्द्रसेन्द्रियमिदं पयोमृतं मधु। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल भाद्र 12 गते शुक्रबार, तदनुसार सन् 2020 अगस्त 28 तारिख भाद्र शुक्ल पक्ष दशमी तिथि, मूल नक्षत्र प्रीति योग वणिकरण आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। सूर्यादी नवग्रहहरू यहाँहरूलाई आजको दिन के कस्तो भन्दछन् त त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि उनीहरूका लागि आज राशि स्वामी मङ्गलको प्रभावले तपाईँमा आठ साहस पराक्रम बढेर जानेछ। विद्यामा त्यति रुचि हुने देखिँदैन, खेलकुदतिर मन जानेछ भने मनोरञ्जनतिर मन आकर्षित हुनेछ। भोग विलासतिर पनि अलिकति बढी समय खर्च हुने देखिन्छ आज। वृष राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। विद्याको क्षेत्र राम्रो रहेको छ, शत्रुहरू तपाईँको चाहिँ विभिन्न प्रकारका राम्रालाई पनि नराम्रो तरिकाले चाहिँ बखान गर्न थाल्नेछन्। तर पनि अपराह्न पछाडि तिनीहरू पछुताउने छन् र तपाईँको शरणमा आएर माफी माग्ने देखिन्छ आज। जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो उपलब्धि हासिल हुनेछ भने तपाईँको नयाँ क्षमताको राम्रो सम्मान पनि हुने देखिन्छ। मिथुन राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको पराक्रम बढेर जानेछ। अनावश्यक खर्च हुने देखिन्छ भने शत्रुहरू परास्त हुनेछन्। जग्गा जमिन जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ भने साथीभाइहरूबाट तपाईँलाई राम्रो सहयोग प्राप्त हुने देखिन्छ। कर्कट राशि उनीहरूका लागि आज दाम्पत्य जीवन सुमधुर रहनेछ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। विभिन्न प्रकारको काममा खट्ने क्षमता पनि बढेर जानेछ। काम अनुसारको दाम पनि प्रशस्त मात्रामा हुने देखिन्छ आज। सिंहराशि उनीहरूका लागि आज विभिन्न प्रकारको तपाईँलाई अवगालहरू आइपर्न सक्छ। कसैको हित गर्दा गर्दै पनि उनीहरूले त्यसलाई नकारात्मक रूपमा लिइदिनेछन् र तपाईँ उनीहरूका प्रति कृतज्ञ हुँदाहुँदै पनि उनीहरू चाहिँ भने कृतघ्न बन्नेछन्। नयाँ कामको योग देखिन्छ। साथीभाइबाट केही घात प्रतिघात पनि नहोला भन्न सकिन्न, तर पनि तपाईँको एक प्रकारको आफ्नो निष्ठा आफ्नो कामप्रतिको विश्वासले गर्दा तपाईँ लक्ष्यमा पुग्ने दिनको रूपमा आज लिन सकिन्छ आजको दिनलाई। कन्या राशि उनीहरूका लागि आज तपाईँको विशेष गरी विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। सन्तानबाट राम्रो सन्तुष्टि हुनेछ भने केही ऋण बढ्न सक्छ, होस पुर्याउनु पर्ला। साथसाथै केही सरसामानहरू पनि जोडिनेछ। जग्गा जमिन सम्बन्धी कारोबार हुने देखिन्छ आज। तुला राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। नाकको समस्याले दुःख नदेला भन्न सकिन्न। पराक्रम बढे तापनि त्यसलाई सही तरिकाले सदुपयोग गर्न सक्ने क्षमतामा कमी आउने देखिन्छ भने साथीभाइहरू पनि तपाईँको प्रतिकूल अवस्थामा रहेको देखिन्छ आज। वृश्चिक राशि उनीहरूका लागि आज भाग्यले साथ दिनेछ। कामकाजहरू प्रशस्त मात्रामा जाँगर लाएर गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ भने एक प्रकारले मानसिक रूपमा हिंताबोध पनि हुने देखिन्छ आज। आफन्तसितको सम्बन्धमा केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। धनुराशि उनीहरूका लागि आज तपाईँको पराक्रम बढेर जानेछ। साथसाथै पशु चौपायाबाट पनि राम्रो सहयोग तपाईँलाई हुने देखिन्छ। त्यसबाट राम्रो फाइदा हुनेछ। कपडा सम्बन्धी व्यापार व्यवसायबाट तपाईँलाई राम्रो प्रगति हुनेछ। नयाँ साथीभाइसितको जमघट पनि बढेर जानेछ आज। मकर राशि उनीहरूका लागि पराक्रम बढ्नेछ। घर गृहस्थी सम्बन्धी केही झमेला समाप्त भएको अनुभूति हुनेछ। मुद्दा मामिलामा तपाईँको जित हुनेछ भने आफ्नो बोलीले गर्दा
पछुताउनु पर्ने देखिन्छ। बेलामा सही विवेकको प्रयोग नगर्दा अर्थात् पक्षपातपूर्ण व्यवहार गर्दाखेरि पनि पछुताउनु पर्ने अवस्था देखिन्छ। तसर्थ त्यसबाट जोगिनको लागि तपाईँले देवीको अनुष्ठान गर्नुपर्ने देखिन्छ। आज कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। वैदेशिक यात्राबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। केही नयाँ सरसामानहरू पुरस्कारको रूपमा पाइने देखिन्छ। साथसाथै घर घरायसी झमेलाहरू समाप्त भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी बोलीको राम्रो प्रभाव पर्नेछ। तपाईँको शरीरमा केही चोटपटक नलाग्ला भन्न सकिन्न। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट एकदम होस पुर्याउनु पर्ने देखिन्छ भने विभिन्न प्रकारको पठन पाठन सम्बन्धी कामबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै आफ्नो चिना सम्बन्धी, जन्मकुण्डली सम्बन्धी अथवा वास्तु सम्बन्धी केही विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय भनोस्। नमस्कार।